मोबाइल ब्याङ्किङबाट साथीकोमा 500 रुपियाँ पठाउँदा 10 रुपियाँ काट्यो, तर कनेक्ट आइपीएसबाट भने 500 सम्म पठाउँदा त कुनै चार्ज नै नलाग्ने पो रहेछ। तपाईले पनि कुनै सरकारी निकायमा तिर्नु पर्दा होस् या त कुनै अनलाइन सुविधा लिँदा होस्, आजकल तपाईले जताततै कनेक्ट आइपीएस भनेर पक्कै पनि देखिराख्नु भयो त पक्कै होला। अब यो कनेक्ट आइपीएस भनेको चाहिँ के हो त? के यो ब्याङ्क एकाउन्ट हो त या डिजिटल वालेट हो? होइन। कनेक्ट आइपीएस चाहिँ नेपाल क्लियरिङ हाउस लिमिटेडको एउटा प्रडक्ट हो। यो कम्पनीलाई नेपाल राष्ट्र ब्याङ्कले नै अनुमति दिएको छ। यो सिक्योर र सेफ यस्तो खालको प्लेटफर्म हो जहाँ तपाईले आफ्नो विभिन्न ब्याङ्क एकाउन्टहरू एकै ठाउँमा लिङ्क गरेर म्यानेज गर्न सक्नुहुन्छ। डिजिटल पेमेन्ट, फन्ड ट्रान्सफर र बिल पेमेन्ट जस्तो कामहरू गर्न सक्नुहुन्छ। कनेक्ट आइपीएसले वेब पोर्टल्स, मोबाइल एप्स र ट्रान्ज्याक्सन प्रोसेस गर्ने पेमेन्ट गेटवेजहरू जस्तो धेरै किसिमको पेमेन्ट च्यानलहरू प्रदान गर्ने गर्छ। फर एक्जाम्पल, एउटा मल छ, त्यो मल आफैमा एउटा पसल त होइन, एउटा बिल्डिङ हो। त्यहाँ विभिन्न ओनरको विभिन्न खालको पसलहरू हुन्छ। त्यसरी नै कनेक्ट आइपीएस एउटा डिजिटल वालेट जस्तो होइन, एउटा प्लेटफर्म जस्तो हो। तपाईको विभिन्न ब्याङ्क एकाउन्टहरू चाहिँ पसल जस्तै हो। तिनीहरू सबैलाई एकीकृत गराएर तपाईको डिजिटल ट्रान्ज्याक्सनहरूलाई सहज र अर्गनाइज बनाउने काम चाहिँ कनेक्ट आइपीएसले गर्छ। विभिन्न ब्याङ्क एकाउन्टहरू लिङ्क गर्दा ट्रान्ज्याक्सन लिमिट पनि प्रत्येक एउटा ब्याङ्कबाट गर्ने भन्दा धेरै हुन्छ। जस्तै तपाईको 5 वटा ब्याङ्क एकाउन्ट छ र प्रत्येक ब्याङ्कको दैनिक कारोबार लिमिट 10-10 लाख छ। हरेक ब्याङ्कबाट 10-10 लाख गर्दै तिर्दा तपाईले 50 लाखको पेमेन्ट मात्र गर्न सक्नुहुन्छ। तर तपाईले कनेक्ट आइपीएसबाट 5 वटा ब्याङ्क लिङ्क गरेर गर्नुभयो भने तपाईले टोटल 1 करोड सम्मको कारोबार गर्न सक्नुहुन्छ। कनेक्ट आइपीएसको फाइदाहरू त थुप्रै छन्। दुईटा ब्याङ्क बीच पैसा अनलाइनबाट पठाउन पाउन सक्नुहुन्छ। बिल पेमेन्टहरू, सरकारी राजस्व, नागरिक एपसँग लिङ्क भएको सर्भिस, स्कुल कलेजको बिल, क्रेडिट कार्डको बिल तिर्न, सेयर मार्केटमा सेयर किन्न, एसआइपी पेमेन्ट गर्न, टिभी मोबाइलको बिल पेमेन्ट गर्न, वालेट लोड गर्न, सबै यसैबाट गर्न सकिन्छ। कसैको ब्याङ्क एकाउन्टमा रजिस्टर भएको फोन नम्बर राखेर मात्र पनि तपाईले अर्को ब्याङ्क एकाउन्टमा पैसा पठाउन सक्नुहुन्छ। कनेक्ट आइपीएस चलाउन पनि एकदमै सजिलो नै छ। यसमा तपाईले अनलाइनबाटै एकाउन्ट बनाएर भेरिफाई गर्न सक्नुहुन्छ। धेरै ब्याङ्क एकाउन्टहरू लिङ्क गर्न सक्नुहुन्छ। अब लागौ यसको एकाउन्ट बनाउनेतर्फ। यसको लागि तपाईले आफ्नो ब्राउजरमा गएर connectips.com भनेर टाइप गरेर सर्च गर्नुहोस्। अब तपाई कनेक्ट आइपीएसको होम पेजमा जानुभयो। तपाई आफैलाई केही बुझ्न मन छ भने हाउ इट वर्क्स भन्ने अप्सनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अब हामीले अकाउन्ट बनाउँदा 3 वटा काम गर्नुपर्छ। सुरुमा एउटा युजरको रूपमा इनरोल हुने, त्यसपछि ब्याङ्क एकाउन्ट लिङ्क गर्ने अनि लास्टमा लिङ्क भएको ब्याङ्क एकाउन्ट नै एक्टिभेट गर्ने। अब अकाउन्ट बनाउनलाई साइन अप लेखेको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो पुरा नाम, पछि लगइन गर्दा सधैँ चाहिने तपाईले राख्न मन लागेको युजर नेम लेख्नुहोस्, आफ्नो मोबाइल नम्बर, इमेल आइडी र नयाँ पासवर्ड बनाएर पासवर्ड फेरि कन्फर्म गर्नुहोस्। टर्म्स एन्ड कन्डिसन्सहरू राम्रोसँग पढेर त्यसमा पनि टिक गरिदिनुहोस्। सबै कुरा क्लियर भएपछि रजिस्टर बटनमा क्लिक गरिदिनुहोस्। अब रजिस्टर गरेपछि तपाईले अगाडि राख्नुभएको इमेलमा भेरिफिकेसन लिङ्क आउँछ। तपाईले आफ्नो इमेल चेक गर्नुहोस्। त्यहाँ कनेक्ट आइपीएसबाट भेरिफाई इमेल भनेर लेखेको हुन्छ, त्यहाँ क्लिक गरिदिनुहोस्। अब तपाईको इमेल भेरिफाई भएको भनेर देखाउँछ। यसपछि भेरिफाई मोबाइल नम्बर लेखेको अप्सनमा क्लिक गरिदिनुहोस्। अब तपाईले अघि राखेको नम्बरमा ओटिपी आउँछ। ओटिपी राखेर भेरिफाई गर्नुहोस् र तपाईको फोन नम्बर पनि भेरिफाई हुन्छ। अब तपाईको अकाउन्ट क्रिएट भइसकेको छ। अघि सुरुमा राखेको युजर नेम र पासवर्डबाट लगइन गर्न सक्नुहुन्छ। अब यसपछि फेरि तपाईले फोनमै एप डाउनलोड गरेर पनि लगइन गर्न मिल्छ। एपमा चलाउन अलि सजिलो पनि हुन्छ, तर पीसी हो भने चाहिँ ब्राउजरमै गर्नुपर्ने हुन्छ। फर्स्ट टाइम लगइन गरेपछि तपाईले आफ्नो पर्सनल इन्फर्मेसनहरू अपडेट गर्नुपर्ने हुन्छ। नागरिकता अनुसार जन्ममिति, आफ्नो डिस्ट्रिक्टहरू राखिदिनुहोस्। सेक्युरिटी इन्फर्मेसनमा त्यहाँ दिएको कुनै एउटा इमेजमा क्लिक गरेर त्यसको नाम लेखिदिनुहोस् र सेक्युरिटी क्वेसनहरू चुज गरेर त्यसको एन्सर लेखिदिनुहोस्। यो चाहिँ किन गर्नु परेको भन्दा पछि तपाईको अकाउन्टको पासवर्ड बिर्सिनु भयो वा रिकभर गर्ने कुनै उपाय नै भएन भने चाहिँ यो सेक्युरिटी क्वेसनहरूबाट पनि गर्नु मिल्छ। त्यसैले सधैँ याद हुने खालको क्वेसनको आन्सर मात्र गर्नुहोला। अब यसपछि 6 डिजिटको ट्रान्ज्याक्सन पासवर्ड राखिदिनुहोस्। यो चाहिँ तपाईले हरेक चोटि कारोबार गर्दा हान्नुपर्ने कोड हो। 5000 सम्मको कारोबारमा ओटिपी कोड आउँदैन भनेर लेखेको छ। त्यसपछि चाहिँ तपाईले रजिस्टर गरेको फोन नम्बरमा आएको ओटिपी हान्नुपर्ने हुन्छ है त। यति गरेपछि फेरि तपाईले एकचोटि ओटिपी राख्नुपर्ने हुन्छ र यसपछि तपाईलाई अप्सन चुज गर्नुपर्छ। ओटिपी इमेल र फोन नम्बर दुईटैमा राख्ने कि के गर्ने भनेर। कहिलेकाहीँ नेटवर्क नहुँदा वाइफाई मात्र भयो भने नि युज गर्न सजिलो होस् भनेर इमेल र फोन नम्बर दुईटै भनेर राखिदिनुहोस् र कन्टिन्यू गरिदिनुहोस्। अनि अघि सेट गरेको ट्रान्ज्याक्सन पिन राखिदिनुहोस्। यति भएपछि तपाईको अकाउन्ट सजिलैसँग सबै इन्फर्मेसन सहित क्रिएट भयो है त। अब यसपछि चाहिँ हामीले ब्याङ्क एकाउन्टहरू लिङ्क गर्नुपर्ने हुन्छ र के कस्तो फिचर छ, कसरी चलाउने बारेमा बुझ्नु जरुरी छ।
त्यसैले यो बाँकी जानकारी हामी अर्को भिडियोमा छिटै लिएर आउँछौँ है त। यस्तै आइसिटी सम्बन्धी जानकारीको लागि आइसिटी ज्ञानलाई फलो गर्नुहोला। धन्यवाद। म नेहा।